श्यामी जय प्रेम प्रणाम नमस्कार आउनु लागिरहेको महान चाड़ शुभ दीपावली को सु अवसर में यहाँहरुलाई हेवेन्ली निर्वाणपाद सिक्किम भारत को तर्फबाट म सेमिङ गुरु भारत को व्यक्तिगत तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना चढ़ाउन व्यक्त गर्न साथै चढ़ाउन चाहन्छु। यो दीपावलीले हाम्रो समाजमा समृद्धि उन्नति प्रगति मा एउटा प्रकाश छर्न सकोस्, एउटा यस्तो मार्ग प्राप्त गर्न सकोस् कि हामीमा रहेको भाइचारा हाम्रो संस्कार संस्कृतिलाई दिगो रूपले कायम राख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। हामी एउटा COVID-19 को एउटा महामारीमा गुज्रिरहेको बेला यसलाई सरकार अर्थात कानूनद्वारा दिएको प्रोटोकल भित्र यो दायराभित्र सोशल डिस्टेन्सिङलाई पालन गर्दै हामी यो पालिको दिवालीलाई मनाउने छौँ र यो दिवाली यस्तो भव्य सभ्य नभए तापनि यो दिवालीले वर्षौँ नै कायम गरिले ल्याएको जुन प्रकारको ऐतिहासिक परम्पराहरू छ यसलाई हामी कायम लगेर गरेर जानेछौँ। दिपावलीमा दीप बाल्नुको कारण जब औँसीमा दीप बालिन्छ यसको अर्थ चाहिँ मानव जीवन जुन प्रकारको अन्धकारमा हुन्छ हामी काम क्रोध मोह को अंधकार में फसर हम संसार में हमी जीवन जगतप्रति हम कर्तव्य भूलि बेला इस दीपावली को दीप ने एट प्रकाश छन सकोस् हमीर सत्यता को उजालो में लियान सकोस् रामी में भैर मौलाइक दुराचार दुर्व्यवहार दुष्कर्म दुराचन जस्ता कुरा शेष करें यह दीपावली को शुभ अवसर को दीप जलेको दियोले हामीमा सदाचार सद्गुण सद्भावनाको हाम्रो समाजमा हाम्रो हृदयमा कायम गर्न सकोस्। फेरि पनि यहाँलाई मङ्गलमय शुभकामना। दिपालीको विषयमा विभिन्न प्रकारको ऐतिहासिक किंवदन्तीहरू रहेको छ। बलियाङ राजा जब लडाईँमा जानुभएको थियो तब लडाईँ उहाँले जित्नु भयो। लडाईँ जितेको बेला त्यो बेला कुनै प्रकारको मेसेज चेलीसम्म पुर्याउनका लागि साधनहरू थिएन। त्यति बेला सर्वप्रथम ती दिवालीमा एउटा कागले एउटा चेलीलाई माइतीले लडाईँ जित्यो भनेर खबर ल्याए त्यसलाई काग तिहार भन्यो। त्यसपछि माइती फर्किरहेको बेला विभिन्न प्रकारको गोरुहरूले कहिले खबर गरे कहिले गोठको गाई करायो बाछा करायो कुकुर तिहार त्यस प्रकार कुकुरहरूले हरेक प्रकारले क्रमबद्ध एउटा पशु प्राणीले पनि बलिहाङको जुन लडाईँ जितेको खबर चाहिँ एउटा प्राणीहरूले चेली मार्फत पुर्याएको दिन त्यो एउटा हर्ष उल्लासको दिन माइतीले विजय प्राप्त गरेको दिन जुन मेसेज चाहिँ चेली कहाँ पुर्याउने कामहरू भयो त्यही खुसियालीमा बलिहाङले घोषणा गरेको यो महान चाड शुभ दीपावली हामी यसरी एउटा विजय माइतीको विजय भनेर मान्ने गर्छौँ। अनि बलिहाङ जब चेलीलाई भेट्न आइपुग्यो त्यो चेलीलाई भेटेर चेलीले एउटा विजय प्राप्त गरेको बलिहाङलाई एउटा सयपत्री फुल को माला लगाएर मखमलीको माला लगाएर पूजेको दिन सम्मान गरेको दिन भाइटिका भनेर हामी चिन्छौँ। यो हाम्रो संस्कारमा हाम्रो जातिमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसर्थ यस शुभ दीपावलीमा फेरि पनि हाम्रो आर्थिक सामाजिक हरेक कुरामा एउटा शुभ साहित्य रहेको होस् हामीलाई हामी सबैमा एउटा मङ्गलताको आशीर्वाद भगवान्बाट प्राप्त भएको होस् र सबैमा प्रेमले जिउने करुणाले बाँच्ने अनि सबैमा शान्ति छाउन सकोस् भन्दै यस पालिको यो 2020 को शुभ दीपावलीमा फेरि पुनः यहाँहरू सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छौँ। धन्यवाद। श्यामी जय प्रेम।